अम्मा हो हम बानिस बड़ा बसु पानी कति पुग्यो उमेर अहिले देखिनको त हैन त हो म त कति भयो तिम्रो का फोन नै आग बसेको अन्त हो र खास घर चाहिँ लिङलिङ लिङलिङ है हो जग्गा जमिन छ छ त हाम्रो त भानिसले खान्छ भानिसले बिहा नगर्ने गर्दिन हो किन किन बिहा नगर्ने त्यसा हो बसौँ न एकछिन पानी कता फर्काएको रहेछ उता फर्काएको रहेछ उँभो अघि तपाईँले उकाल जाँदा पाइप जोडेन रहेछ ऊ यहाँ डङ्गै गएछ ऊ तल टर्निङमा पनि गएछ मैले जोडिदिएको खाना खानुपर्छ हौ भोक लाग्यो भोक लाग्यो गम्बुट फाटेछ त ऊ यहाँ हेर पाइप बन्ने लाबर राखेको छ मैले ऊ यहाँ ऊ गाडी त्यो मुनि हेर त यतापट्टि काठको ऊ यहाँ हो काट न हो त्यहाँ यता यता हो बाजे हो त्यो मुनि हेर त हो त्यो गाडी मुनि ओ लड्नु खोज्छ त बुढो त यतापट्टि हो यतापट्टि हो त्यहाँ त्यो आधी मात्रै चलाऊ है यहाँ पानी बनाउनु जाँदा चाहिन्छ सबलाई भोलि अघि अघि भन्नुपर्छ नि उकालो पाइपले बाँध्दै जानु पर्थ्यो नि जोडतीमा आधी चाहिँ लैजाऊ न हाम्रो गाउँको पानी चाहिँ उहाँले मात्रै बनाउनुहुन्छ हो कति छ तल भर्नु मेरो तल थो ऊ भर्ने अस्ति मैले पठाइदिएको थिएँ त उटुप्पा पक्रिनु गाईको गाईकोमा गाईमा हँस्या त उहाँ चाहिँ हाम्रो गाउँको पुरानो मान्छे भानिस बडा नाम है बिहा नगर्ने अरे ल यो यहीँ होस् कि भोलि पर्सि पानी बनाउनु जाँदा चाहिन्छ ल पानी ठुलो रहेछ ठुलो छ पानी त अब त सुक्छ होला खोला सुक्छ नि पानी ठुलो आउँदैछ अन्त अघि गएको त तपाईँ त अन्त आम्मा बस्दै बस्दै आएको त्यो खुट्टा दुख्छ जस्तै हिजो भेर पनि पर पाएर आमा घाँस काट्नु गएको थियो के भयो भयो खुट्टा दियो दुध झरेको खै म यताउति गरिदिन्छु म फुकिदिन्छु नि होस् पानी पनि त साथीभाइ त्यो डाँडा काटेर जानुपर्छ हाम्रो त अन्त बरु अहिले त अलिकति आउँछ कि सुकौरोमा त गाडी पनि बोक्नु ठिक छ यत्रो हुन्छ ट्याङ्कीमा बुढो बिहान 10 बजी गएको 2 बजीतिर आउँदैछ अन्त 10 बजी गएको 2 बजी आउँछ बिचरा डाँडै काट्नुपर्छ नि त हो नि त्यो पुरानो चर्चको छेउमा होइन भोक लाग्यो अरे ऊ जान्छु अरे बात मार्दैन अरे मसँग बात मारिबस्छ कि गयो आज त भोक लाग्यो अब हाम्रो यति रह्यो अब काम चाहिँ यहाँ त्यहाँबाट यताको चाहिँ बातमा यति लगाइसकेपछि चाहिँ यति लगाएर दाजु सिमी रोप्ने सिमी रोप्ने यता अदुवा रोप्ने र आज फेरि हाम्रो यहाँ दाजु आउनुभएको छ कहिले दाजु नयाँ मान्छे फेरि दुई भाइ फेरि रिटायर भयो मान्छे चेन्ज भएको भएकै उहाँ फिक्स बस्छ कि अब हेरौँ हाम्रो त नगरी हुँदैन अर्काको बारी हो वर्षमा 4 हजार दिनुपर्छ अन्त खेती लाएन भनेर कहाँबाट निकाल्नु हुन्छ नि 1 एकरको 4 हजार त्यो बाँदर मृग मुजुर वन कुखुरा त्यो खालको छ तपाईँले कमाउँदैन बारी खेती छोडेको तपाईँहरूको पनि लाग्छ होला नि होइन हौ अलिकति नानीहरूलाई खर्च लाग्छ भने म त कि म पनि गर्दिनँ मलाई यस्तो कामले पुग्छ नि
पुग्छ नि मलाई यस्तो कामले कति बोर खाइहाल्छु हो घरमा बुढियाले यति त खान्छ तर अब हुँदैन नि अब त नानीहरू त बन्दोबस्त हुन्छ यहाँ साह्रो पार्यो नि अब यो पनि गर्नु पऱ्यो त्यो पनि गर्नु पऱ्यो है अर्काको तोर्नु ढाल्नु त भयो नि आङ पड्किन्छ नि है बुढेसकाल परिश्रम देखाउनु पऱ्यो मान्छेलाई मान्छे लाज मर्दर हुनु भयो नि के भन्छ दाजु अलिकति स्टेपको मान्छेले ए तेरो रहर मात्रै भन्छ कि त्यो भनिदिनु नपुग नपाओस् टुङ्गोमा कुराइदिनुपर्छ कि भन्छ नि त सुनिरहेको है साथीभाइ काम गरेर खानुपर्छ भन्दैछ बुढोले लु अब ढुङ्गा दिउँ फटाफट फेरि एकछिन बुढोलाई भुल्याइदिएको नबस्ने अरे आज बुढो भोक लाग्यो अरे भानिस बडा कतिले त चिन्नु पनि हुन्छ होला लिङलिङको खोर्सानी कति रोपेको अरे खोर्सानी भएको कि टुप्पा खाएर त फेरि मुनिबाट पावलिँदैछ एक हल एक हल एउटा काम गर्नु बारी बिचमा नि बिजुली बत्ती बाल्नुपर्छ किन राति मिर्गालाई झन् उज्यालोमा आओस् भनेर उज्यालोले आउँदैन कसले भनेको हो लाइट बारीभरि छ मेरोमा बारीभरि छ उस तल मन्थु घरको छाङ्गै माथिबाट छाङ्गै बारीमा झन् खुवाउँछ अरे झन् खुवाउँछ भन्छ झन् खान्छ नि उज्यालोमा झन् खुरु खुरु मेरो गोठमा बत्ती बालेको छ आउँदैन त राति चितुवाहरू चितुवा त कहाँ आउँछ चितुवा र हात्ती त बत्तीदेखि डराउँछ मिर्गा त डराउने नि त मधुर एकखेप ट्राई गर्नु त बत्ती बालेर ट्राई गर्छु म मेरो गोठमा आउँदैन नि त किन म एउटा बुद्धि लगाउँ भनेको एक मिनटले डल्लै बारेर माथिबाट खाना पनि लगाइदिउँ भने कहिले लगाइसक्ने एक एकर बारीमा लगायो कि सबै लङ्गुर हाल्यो हो अनि एक रुनेट छ छ फुट डल्लै वरिपरि बारेर माथि नेट हालिदिन्छ पानी नै भित्र पसोस् घाम पनि माथि उडेर आउने पनि नपसोस् बाहिर आउने पनि नपसोस् बारी ढाक्ने अरे जेट लगायो हो सात भित्र पस्यो काम गऱ्यो जेट लगाएर लाग्यो अन्त झार आउनु हो भने चाहिँ ठुलो चिनपोलिङको पोली कागज ल्याउनु पर्छ हो गरै पछि रोल राखेर फारा ज्यान सबै बनायो अन्त छा गरै पछि एउटा पाउँछ नि इलेक्ट्रिक रोप्नेभरि छैँ पोल्यो हो त्यहाँ ठ्याक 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 रोप झार आउँदैन नि झार गर्नु पर्दैन त्यो त मैले भिडियो छ अब हेरेको अँ राम्रो हुन्छ झार त ठ्याम्मै दुखाल्नु पर्दैन परेर त मजाले सब्रे पनि भुइँमा केही छैन चिल्लो हो हुन्छ हुन्छ नि गऱ्यो भने पैसै त